Hello guys, welcome to my first vlog. This is my first vlog. I know, but I think I'm going to eat a lot of food. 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 बिहान छिट्याएर चिया चिया खाएर जानुपर्ने हुन्छ, फेरि मिस्त्रीहरू आउँछन् होइन, अनि त्यहाँ दाईहरूले मौरीको मह निकाल्न आँट्नु भएछ। त्यो दाईहरू हुनुहुन्छ, देख्नुभयो कि देख्नु भएन होइन, यो चाहिँ हाम्रो गाउँ हो होइन, यो चाहिँ वडा कार्यालय हो, उता पछाडि चाहिँ हाम्रो घर बनिरहेछ अहिले, तपाईँहरूलाई म घर पनि देखाउँछु होइन। यो चाहिँ हाम्रो सन्देश भाइ बाइकमा जाँदैछ, म पनि अहिले उतै गएको चिया खाएर आउँछु, अनि फेरि अलिअलि काम छ मेरो, त्यो कामहरू पनि गर्छु होइन। अब तपाईँहरूलाई कन्टिन्यू ब्लग देखाउँछु, ब्लग हाल्छु, अपलोड गर्छु। ए हाम्रो गाई माता चर्दै हुनुहुन्छ बिहान बिहानै। अब अहिले चाहिँ म फटाफट जान्छु, अब त्यहाँ साथीले बोलाइरहेछ, छिटो आऊ चिया खान न, उसले चाहिँ चियाको अर्डर दिइसकेको रहेछ क्या, त्यही भएर जाँदैछु म अहिले तपाईँहरूलाई चिया पसलमा भेटौँला। फाइनली हामी चिया पसलमा आइपुग्यौँ दिदीको होइन, चिया पनि रेडी भइसक्यो हाम्रो, साथी चाहिँ आउनु सकेन हो, कुर्सीमा ब्रेन्चीमा बसेर चट्ट यहाँबाट गाउँतिर हेर्दै गाउँतिर हेर्दै खाने हो, यताबाट घामसाम आउँछ होइन। हेलो गाइज, अब म चिया सिया खाएर अब फाइनली घरतिर जाँदैछु, अब मिस्त्री दाईहरू पनि आउनुभएछ, मलाई कल गर्नुभएको थियो, अनि अब घरतिर जाँदैछु म, अब त्यहाँ सामानहरू ल्याइदिनु पर्नेछ अरे, अब सामानहरू लिन जानुपर्ने, अनि चिया सिया खाइयो, त्यहाँनिर साथीहरू आयो, एकछिन गफसप गऱ्यो, अब त्यो चाहिँ मैले सुट गरिनँ किनभने अब त्यहाँ दाईहरू हुनुहुन्थ्यो होइन, अब साथीहरूलाई पनि अब गफ गरिरहेको थियौँ, अनि किन उयो गर्नु भनेर अब लाज भएछ उनीहरूलाई पनि, त्यही भएर मैले भिडियो सिडियो बनाइनँ। अब अहिले फर्किँदैछु म, एक्लै छु, अब त्यहाँ गएर तपाईँहरूलाई घर कस्तो छ हाम्रो होइन, अब बन्दैछ अहिले घर, घर पनि देखाउँछु होइन, अनि त्यहाँ दाईहरूले के ल्याइदिए भन्यो भने ल्याइदिए, नत्र फेरि लुगा पनि धुनु छ होइन, बिहान उठेर एक बाल्टी लुगा भिजाएर हिँडेकोमा चिया खानालाई, हल्का घाँटी खसखस भइरहेछ चिसो लागेर होइन। हिजो बाइकमा म बेलुकातिर बिराटनगर गएको थिएँ, अनि त्यही भएर अब फर्किँदाखेरि राति भयो, अनि चिसो हावाले हानेर पुरै एकदम घाँटी खसखस गरिरहेछ, यसलाई चाहिँ इग्नोर हालिदिनु होला होइन। अब पहिलो भिडियो हो, कतिपय कुराहरू जानिएको हुँदैन होइन, अब बोल्न आउँदैन, अब हेरिदिनु होला, अब कन्टिन्यू भिडियोहरू चाहिँ हाल्ने कोसिस गर्छु म, किनभने अब यहाँ घरमा पनि कामसाम हुन्छ होइन, अब कामहरू पनि गरिराख्नुपर्ने हुन्छ होइन, अब काम भयो भने चाहिँ हाल्न सक्दिनँ, तर म प्रयास चाहिँ गर्छु जहिले एउटा भिडियो हालौँ भनेर होइन। अनि अब भिडियोमा के कस्तो लाग्यो तपाईँहरूलाई होइन, कमेन्ट गर्नु होइन, त्यो चिजहरूलाई सुधारौँला बिस्तारै। सरी गाइज, अघि मैले हल्का भिडियो बनाउन पाइनँ होइन, किनभने सामानहरू लिन गएको थिएँ म, अनि खानासाना पनि खाएर आएँ अहिले, अहिले चाहिँ म यता घर बनेको ठाउँतिर जाँदैछु होइन, अनि अब तपाईँलाई देखाउँछु हाम्रो घर अब बनिरहेछ होइन, कस्तो के भन्छ। यो चाहिँ सटर हो, दुइटै सटर हो होइन, अनि यो चाहिँ कटेज हो सामानहरू राख्ने, यता हाम्रो दाईहरू काम गर्दै हुन्छ, दिदी दाईहरू, यो चाहिँ हाम्रो किचन हो होइन। अब अहिले खासै राम्ररी त देखाउन पाउँदिनँ मैले, किनभने बाँसै बाँस लगाएको छ, यता सिँढी छ, यो सिँढी भइहाल्यो, यो मूल ढोका, यता एउटा कोठा छ, अनि अघि तपाईँहरूलाई मैले देखाएको दुइटा सटर चाहिँ ठ्याक्कै यता उतापट्टि हो होइन। तपाईँहरूलाई अलिकति माथिबाट पनि भ्यू देखाइदिन्छु चारैतिरको, उहाँ हेर्नुहोस्, अघि अघि म चिया खान गएको चाहिँ उतै बाटो हो होइन, एउटा कारणले त्यही बाटो अघि चिया खान गएको म, अनि यो चाहिँ मेन बाटो हो, अगाडिपट्टि स्कुल छ, सौठा स्कुल होइन, यस्तो छ लोकेसन चाहिँ होइन।
अब दाइले फेरि अघि भर्खर सामान लिएर आएको, फेरि काटी ल्याइदिनु भन्दै हुन्छ, फेरि काटिदिनलाई जान्छु म पसल, होइन यस्तै छ, बची बची निस्किनुपर्छ यहाँबाट। यो चाहिँ हाम्रो कटेज सामानहरू राख्ने, यो चाहिँ भुजा ल्याउने दिदी हाम्रो, यो चाहिँ मूल ढोका, फाइनली गाइज अब काटी लिन जाँदैछु म साथीको क्रस फायरमा, होइन यो चाहिँ हाम्रो क्रस फायर हो, होइन अब गाउँघरमा यस्तै हो, साइकलमा हिँडिन्छ होइन, साइकलमै रमाइलो लाग्छ, बाइक स्कुटी कति कुदाउँछ, कहिलेकाहीँ साइकलमा पनि हिँड्दा साइकलमा होइन, पहिले पहिलेको दिनहरू याद आउँछ, सानोमा खुब साइकल कुदाइ मेरो बाटोहरूमा। फाइनली हामी काटी लिन आइपुग्यौँ हार्डवेयर पसल, होइन हाम्रो गाउँमा एउटै छ सबभन्दा, हामी चाहिँ फाइनली आम्मामा कति भारी यार काटी लिएर घरतिर जाँदैछौँ, होइन तिमीलाई भारी भएको छैन, म छैन नि राइडरलाई के को भारी हो, 7 किलो वजन बढो होला नि त, फेरि 7 किलो के 70 केजी चाहिँ बढे पनि केही लास्टै भारी यार आम्मामा हातै दुखिसक्यो मेरो त। अब फेरि काँटी लगेर धेर अनि लुगाहरू पनि धुनु पर्नेछ, होइन दिमाग खराब भइसक्यो यार, भ्याइँदै भ्याइँदैन भनेको, बिहान उठेर चिया खान गयो, चिया खाएर आयो, फेरि सामान ल्याइदिएर, होइन बिहानै मैले के चाहिन्छ भनेर सोधेको कि, केही पर्दैन त्यो काठ काट्ने कटर हुन्छ नि, कटर मैले त ल्याइदिनु भन्यो, अनि कटर ल्याइदिएको, अब अहिले फेरि अनि काँटी छैन भन्छन् फेरि, यस्तै छ गरिबको जिन्दगी, दिनभरि कुदे कुदे गर्नुपर्छ। ओ अलिक छिटो कुदाउन, हात भाँचिन आँटिसक्यो मेरो भारी भएर, 80 केज कुरा आएको न, अब यो बाइक होइन त स्कुटर जस्तो छ नि त हौ बटर। फाइनली गाइज काँटी लिएर आइपुग्यो, अब दाइहरूलाई काँटी साटी दिँदै, अनि दाइहरूले आफ्नो काम गर्नुहुन्छ, म पनि आफ्नो कामतिर लाग्छु, होइन लिँदै तपाईँको 7 किलो झन्डै अम्ला भाँचिएन मेरो त। गाइज फाइनली अब मैले दाइहरूलाई काँटी साटी दिइसकेँ, अब म पनि अब यो भिडियोलाई यहीँ एन्ड गरौँ भनेर सोचिरहेको छु, होइन अब धेरै लामो ब्लग पनि बनाउने, त्यो सर्ट सर्ट ब्लग बनाउने, तर डेली बनाउने भन्ने मेरो रुटिन छ, होइन अब पछाडि काम भइरहेछ, दाइहरूले काम गर्दै हुन्छ त्यहाँनिर, अब म पनि लुगासुगा धुन्छु। होप गाइज तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, होइन यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, होइन म डेली ब्लगहरू हाल्ने प्रयास गर्छु, होइन यति भन्दै आजको भिडियो इन्ड।